सर्वे नमस्कारोम्यहम्। आज मिति 2079 साल असार 6 गते, तदनुसार ईस्वी सन् 2022 जुन 20 तारिक का दिन, आज आषाढ कृष्ण पक्षको सप्तमी तिथि का दिन हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 244औं श्रृङ्खलालाई लिएर यहाँहरूका सान्निध्यमा म उपस्थित भइसकेको छु। 244 लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानस्य नियमितः कार्यक्रमे उपस्थितः साहित्यानुरागी सर्जकः व्यवस्थापकः वाचकः अनुवादकः समक्षे प्रणामं करोमि र सबै साहित्यानुरागी साहित्य सर्जकहरुमा, व्यवस्थापकहरुमा, वाचकहरुमा, अनुवादकहरुमा र हामीलाई साथ दिनुहुने सम्पूर्ण श्रोताहरुमा र विभिन्न प्रतिक्रियाहरू जनाउनुहुने आदरणीय व्यक्तित्वहरुमा म त्वयानाथ सुवेदी हेटौडादेखि 244औं हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रमलाई लिएर यहाँहरूका सान्निध्यमा उपस्थित भइसकेको छु र विशेष रूपमा आज 244औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने विभिन्न लघुकथाहरू रहेका छन् र त्यस्तै तरहले आज 244औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रमलाई विशेष रूपमा हामीलाई के आदरणीय व्यक्तित्वहरूले विशेष च्वाइस गरेर, विशेष मन पराएर यसरी पठाउनु भएको छ र तिनै मन पराएका कथाहरूको सेरोफेरोमा रहेर म यो 244औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई अगाडि बढाउन गइरहेको छु र पहिलो लघुकथा रहेको छ आदरणीय व्यक्तित्व अवतार ढकालको भगवान भन्ने पहिलो लघुकथा। यस लघुकथालाई रोज्ने काम गर्नुभएको छ आदरणीय व्यक्तित्व सर्जक नन्दलाल आचार्यले र त्यस्तै दोस्रो लघुकथा रहेको छ दोष भन्ने लता केसीको र यस लघुकथालाई पनि आदरणीय यस हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक सर्जक नन्दलाल आचार्यले यसरी मन पराउनु भएको छ र टुडे इज फर्स्ट डे सो इट इज माई चोइस सर्ट स्टोरी भनेर चाहिँ प्रेषित गर्नुभएको छ र त्यस्तै तरहले तेस्रो लघुकथा रहेको छ पद्मावती देवी ढुङ्गानाको परीक्षा भन्ने लघुकथा र यस लघुकथालाई मन पराउनु भएको छ र आदरणीय व्यवस्थापक लक्ष्मी रिजालले र चौथो लघुकथा रहेको छ धर्म भन्ने र यस लघुकथालाई विशेष मन पराउनु भएको छ राधिका सुवेदीले र यस लघुकथाका कथाकार हुनुहुन्छ गंगा खड्का र पाँचौं लघुकथा रहेको छ सोच भन्ने यस लघुकथालाई तुलसी घिमिरेले मन पराउनु भएको छ र यस लघुकथाका सर्जक हुनुहुन्छ आदरणीय व्यक्तित्व रोशन पराजुली र यिनै लघुकथाहरूको सेरोफेरोमा रहेर आजको 244औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई यहाँहरूका सान्निध्यमा म अगाडि बढाउन गइरहेको छु। आदरणीय व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ र हार्दिक नमन र हार्दिक स्वागत पनि गर्दछु र एम पोखरेल हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्ने आदरणीय व्यक्तित्व हुनुहुन्छ, सर्जक हुनुहुन्छ एम पोखरेल
उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु र हार्दिक आभार पनि व्यक्त गर्दछु। त्यस्तै तरहले सुधादेव आइसक्नु भएको छ र वाचक हुनुहुन्छ र सर्जक हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। त्यस्तै गरेर श्यामप्रीत मण्डल हुनुहुन्छ, उहाँ पनि नमन सब गोटेमे भन्दै उपस्थित भइसक्नु भएको छ र हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु। लक्ष्मी रिजाल नमस्कार भनेर भन्दै उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत हार्दिक आभार व्यक्त गर्दछु। सीता रेग्मी नमस्कार हजुर भनेर भन्दै हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै लता केसी दिदी पनि उपस्थित हुनुभएको छ र उहाँको चाहिँ आज दोष भन्ने लघुकथा वाचनको मा चाहिँ परेको छ र उहाँलाई पनि म हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै गरेर सीता रेग्मी इज वाचिङ भनेर आइरहेको छ, उहाँलाई पनि म हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै तरहले राजकुमार कार्कीलाई पनि मैले देखिरहेको छु, सर्जक हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दै आजको 244औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र पहिलो लघुकथा रहेको छ र यसलाई रोज्ने काम गर्नुभएको छ आदरणीय व्यक्तित्व नन्दलाल आचार्यले। भगवान भन्ने र अवतार ढकालले यो लघुकथा प्रेषित गर्नुभएको छ र कथा यस प्रकार सुरु हुन्छ। कथा लेख्न भर्खरै बसेको थिएँ, छोरो बाहिरबाट दौडँदै आयो र सोध्यो, बाबा भगवान हुन्छ कि हुँदैन? म उसलाई भगवान हुँदैन भनेर सम्झाउँथेँ। ऊ कता कता के सुन्थ्यो र बारम्बार यही प्रश्न सोधिरहन्थ्यो। हुँदैन? मैले उतिर नहेरी जवाफ दिएँ। बाबा आकाशमा कति धेरै ताराहरू है? उसले भन्यो, मैले उसलाई व्यवस्था गरे झैँ भने। म चाहन्थेँ ऊ चाँडै गइदियोस् र कथा लेख्न सकूँ। यसो किबोर्ड थिचेर 1-2 शब्द के टाइप गरेको थिएँ, ऊ फेरि सुरु भयो। बाबा मलाई रात परेपछि कस्तो डर लाग्छ नि? किन बाबु? अब भने मैले कथातिर भन्दा उतिर आफूलाई केन्द्रित गरेँ। ती ताराहरू झरेर हाम्रो टाउकामा लागे भने डर प्रश्नवाचक चिन्ह। हाम्रो घरको चाहिँ छानो प्वाल पारेर सुतेकै ठाउँमा खसे भने डर प्रश्नवाचक चिन्ह। धत त्यस्तो पनि हुन्छ कहीँ? झर्दैनन् नि, असम्भव कुरा सोचेर पनि हुन्छ? मैले सम्झाउने कोसिस गरेँ। कसले थामेर राख्दो हो है बाबा तिनीहरूलाई? उसले फेरि सोध्यो। उसका प्रश्नहरूबाट कायल भएकोले मैले भनिदिएँ, खै भगवानले होला। ए बुझेँ बाबा। बाहिर जान उठ्दै उसले भन्यो, के बुझ्यौ? मैले सोधेँ। सजिलोमा भगवान हुँदैन, अप्ठ्यारोमा भगवान हुन्छ। सङ्घारको बीचमा उभिएर उसले सजिलै जवाफ दियो र कथा समाप्त हुन्छ। आदरणीय सर्जक, आदरणीय व्यक्तित्व अवतार ढकाल भगवान भन्ने लघुकथा लेख्नु भएको छ र यो एउटा बाल मनोविज्ञानमा आधारित कथा रहेको छ। बालकहरूको जुन मन मस्तिष्क कस्तो हुन्छ, उनीहरूको मन मस्तिष्कमा कति चञ्चलपना रहन्छ, एउटा प्रश्न नसक्दै अर्को प्रश्न उनीहरूको मन मस्तिष्कमा आइरहन्छ भन्ने भाव। र त्यति मात्रै होइन, सजिलोमा भगवान हुँदैन, सजिलोमा भगवानलाई कसैले सम्झिँदैनन्, तर अप्ठ्यारो पर्यो भने राम भनेर भन्दछन् र अप्ठ्यारोमा चाहिँ भगवान हुनुहुन्छ भनेर यसरी कथा टुङ्गिएको छ। र वास्तवमा भगवान सबैतर्फ हुनुहुन्छ, चराचर जगतमा हुनुहुन्छ। सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म भन्ने भावलाई पनि यसले देखाउन खोजेको छ। भगवान जताततै हुनुहुन्छ
भनेर भन्न खोजिएको पनि छ र बाल मनोविज्ञानमा चाहिँ आधारित यो लघुकथा रहेको छ। आदरणीय सर्जकप्रति हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै तरहले अब दोस्रो लघुकथा रहेको छ आज 244औं श्रृङ्खलामा वाचन हुने लता केसी दिदीको दोस्रो लघुकथा दोष भन्ने रहेको छ। कथा यस प्रकार सुरु हुन्छ र यस लघुकथालाई विशेष रूपमा आदरणीय सर्जक, आदरणीय व्यक्तित्व, हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक नन्दलाल आचार्यज्यूले टुडे इज फर्स्ट डे सो इट इज माई चोइस सर्ट स्टोरी भनेर यसरी चोइस गरेर पठाउनु भएको छ र कथा यस प्रकार सुरु हुन्छ। ल हिँड यार, ऊ त्यो परको पोखरीमा जाम हामी, यता त माछा नै छैन। बत्तीको नजिकको चाहिँ पोखरीमा माछा नभेटेपछि, बस्तीको नजिकको पोखरीमा माछा नभेटेपछि के खाएर बाँच्ने? राम र श्यामलाई पीर पर्यो। वर्षौंदेखि सँगसँगै सुख दुःख सार्दै हिँड्यौं, माछा पाइएन भनेर हामी हाम्रो बाटो नसाटौँ है। सँगै बाँचौँ, सँगै मरौँ, तर एक अर्काको साथ नछाडौँ जीवन पर्यन्त, रामले चिन्तित हुँदै भन्यो। र यिनै खोला नाला वन जङ्गल नै त हाम्रा आफन्त, यो बस्तीमा न तेरो कोही छ न मेरो कोही छ। हामी दुवै घाँस बाँस र कपासको ठेगान नभएका फिरन्ते बालक, किन पो तैँले चिन्ता लिएको हो? म हराएँ भने त रुन्छस् नि राम, श्यामले चिन्तित स्वरमा भन्यो। थाहै नभए हामी कतै छुट्यौँ भने त म तपाईँ खोज्छु नि, पातालमा छिरिस भने नि निकाल्छु बुझिस। कुरा गर्दै दुवैजना बाटो नाप्दै थिए, अगाडि बढ्दै थिए। अचानक एउटा गाडी हुइकेर आयो, रामलाई फुत्त टिपेर बेपत्ता भयो। श्याम करायो, दौडियो, एक्लै पर्यो, रोयो। अपहरणकारीले रामलाई शहरमा लग्यो। ऊ शहरको ठुलो र धनी व्यापारी थियो। ऊ निसन्तान थियो। रामको भाग्य छोरो भएर सुख र शानले बस्यो। एक्लो श्यामको सहारा कोही भएन। वर्षौं बित्यो तर दुवै साथीको मिलन कतै भएन। शिवरात्रिको दिन थियो। पशुपति मन्दिरको वरपर निकै झकिझकाउ देखिन्थ्यो। मन्दिरतिर भक्तहरूको ठुलो भिड देखिन्थ्यो। अलि पर बेसहारा र अनाथहरूलाई कुनै दाता संस्थाले निःशुल्क भोजन गराइरहेको थियो। उचित सेवा वितरण भए नभएको जाँच्न संस्थाका मालिक स्वयं रेखदेख गरिरहेका थिए। खाना पुरा नै नगरी एउटा मानिस जुरुक्क खाना छोडेर हिँड्यो। मालिकले देखे, पछ्याए र सोधे, किन खाना छोडेको? मिठो छैन? ऊ अन्कनायो। नबोली भाग्न चाहन्थ्यो तर मौका पाएन। अनुहार लुकायो। मालिक अगाडि बढे। ऊ मनमनै भन्दै थियो, डर सेठ रामप्रसाद, धनले त मानिसलाई साँच्चै नै अन्धो बनाउँदो रहेछ है। कथा समाप्त भएको छ। र वास्तवमा यो भनेको कुरामा मात्र मित्रता टिक्नु हुँदैन। मित्रता त एक किसिमको जीवन पर्यन्त रहनु पर्दछ। सुख दुःख सबैमा चाहिँ मित्रताले साथ दिनुपर्दछ भन्ने भाव। र फिरन्तेहरूको घर भनेको वन जङ्गल हुन्छ वा प्रकृति हुन्छ र घाँस र कपासको ठेगान पनि हुँदैन फिरन्तेहरूको जिन्दगीमा भन्ने कुरालाई यहाँ देखाउन खोजिएको छ एक तरहले। अर्को, राम र श्याम साथी थिए तर रामलाई अपहरणकारीले लग्यो। श्याम सहाराविहीन भए। यहाँ कोही चाहिँ यसरी अपहरणकारीद्वारा अपहरित बन्दै जान्छन् भने कोही सहाराविहीन बनिरहेका
त्यस्ता किसिमका चाहिँ हाम्रो समाजका यथार्थ घटनाहरूलाई पनि यहाँ देखाउन खोजिएको छ। धनले मानिसलाई अन्धो बनाउँछ भन्ने यहाँ सबै कुराको दोष भाव पनि यसमा पाइन्छ। सबै कुराको दोष कसलाई दिने भन्ने अर्थमा पनि यो लौकथा संरचित भएको छ र आदरणीय कथाकार सर्जक लता केसी दिदीप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै तरहले अब आज 244औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने तेस्रो लघुकथा रहेको छ परीक्षा भन्ने। पद्मावती देवी ढुङ्गाना ओदालगुडी आसामबाट हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित गर्नुभएको छ र यहाँ सीता रेग्मी दिदी अभिमत जाहेर गर्दै हुनुहुन्छ। दिपेश सापकोटा नमस्कार सबैमा भनेर भन्दै अभिमत जाहेर गर्दै हुनुहुन्छ। हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु। सीता रेग्मी दिदी सुन्दर कथा भनेर भन्दै हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक आभार र हार्दिक स्वागत गर्दछु। त्यस्तै गरेर रोशन पराजुली नमस्कार भनेर भन्दै उपस्थित भइसक्नु भएको छ र आदरणीय रोशन पराजुली सर्जकको पनि आज हाम्रो 244औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा उहाँको लघुकथा पनि वाचनमा परेको छ र आफ्नो अभिमतका निमित्त र समीक्षाका निमित्तमा हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै गरेर हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक आदरणीय व्यक्तित्व मनोहर पोखरेललाई पनि म हेर्दैछु, उहाँलाई पनि म हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दै आज 244औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने तेस्रो लघुकथा रहेको छ परीक्षा भन्ने। र यस परीक्षा भन्ने लघुकथालाई हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक लक्ष्मी रिजालले विशेष मन पराएर वाचनका निमित्त यसरी चाहिँ प्रेषित गर्नुभएको छ र हार्दिक आभार व्यक्त गर्दछु। र परीक्षा भन्ने लघुकथा पद्मावती देवी ढुङ्गाना ओदालगुडी आसामद्वारा प्रेषित भएको लघुकथा रहेको छ र कथा यस प्रकार सुरु हुन्छ। भक्त छेत्री पेसामा उनी कलेजका अध्यापक। घरबाट कलेज, कलेजबाट घर, जीवन यसैमा सीमित छ उनको। आइतबारको दिन कलेज बन्द थियो। आफ्नै घरको बरन्डामा बसेर चियाको चुस्की लिँदै खबर पढ्दै थिए उनी। नमस्कार सर भन्दै उनको छेउमा एकजना व्यक्ति आएर खडा हुन्छन्। भक्त छेत्री केही नबोलिकन आफ्नै धुनमा व्यस्त हुन्छन्। हजुरसँग एउटा सानो बिन्ती बिसाउन आएको थिएँ। मेरो छोराले राम्रो नम्बर राखेर मेट्रिक परीक्षामा उत्तीर्ण भएको छ। उसको इच्छा छ विज्ञान विभागको राम्रो कलेजमा पढ्ने। मेरो घरको आर्थिक अवस्था साह्रै नाजुक छ, त्यसैले हजुरबाट केही सहाय अथवा सहयोग पाउँछु कि भनेर आएको थिएँ। बस्नेत माइला नम्र स्वरमा भन्छन्। प्राय आधा घण्टा जस्तो समय बस्नेत माइला भक्त छेत्रीको अगाडि उभिरहन्छन्। भक्त छेत्रीको मौनता देखेर ऊ फेरि भन्छन्, सर केही त भन्नुहोस् न, म हतारमा छु। 9 बज्न आँट्यो, मैले काममा जानु छ। एक दिन काम गरिन भने त्यो दिन घरमा चुल्हो नै बल्दैन। चुल्हो नै बल्दैन। र बस्नेत माइलातिर फर्केर भक्त छेत्री भन्छन्, जसरी पढाउनुहुन्छ पढाउनु होस्। पढाउन नसके कसैको घरमा हली राखिदिनुहोस्। मैले कसैको ठेक्का लिएको छैन। सन्तान जन्म दिएपछि उनीहरूलाई कसरी पढाउनुपर्छ त्यो काम बाबुआमाको हो। आफ्नो परिवारको चिन्ता आफैले गर्नुपर्छ। म 1 पैसा पनि दिन सक्दिनँ।
उनले सोझै जवाफ दिए, वाह भक्त वाह भन्दै जगन्नाथ सर भक्तको अघि खडा हुन्छन्। जगन्नाथ सरलाई देख्ने बित्तिकै भक्त छेत्री उठेर नमस्कार गर्छन्। कतिखेर आउनुभयो सर? जगन्नाथ सर भन्छन्, म त्यतिखेरै आएको थिएँ जतिखेर तिमी बस्नेत माइलालाई कडा वचनले प्रहार गर्दै थियौ। उसको आशाको झोला निराशाले भर्दै थियौ। उसका सारा सपनाहरू चकनाचुर पार्दै थियौ। याद छ भक्त, तिमीलाई त्यो दिन कस्तो हालत थियो तिम्रो? मैले तिमीलाई मेरो घरबाट ल्याउँदा मैले पनि तिमीलाई उस बेला यसरी नै भने र तिमीलाई त्यही अवस्थामा छोडिदिन्थे भने आज तिमी त्यही गल्लीमा रहन्थ्यौ, कदापि पनि कलेजको अध्यापक हुने थिएनौ। मैले धेरैको मुखबाट सुनेको थिएँ तिम्रो अहङ्कारको बारेमा, त्यसैले म बस्नेत माइलाको पछि आएको थिएँ। किन थाहा छ? तिम्रो नियतको परीक्षा लिन। तिमी त साँच्चै नै धेरै अहङ्कारी भएछौ। कथा समाप्त हुन्छ। आदरणीय व्यक्तित्वहरू, हाम्रो लघुकथा पाठ्यश्री व्यतिष्य प्रतिष्ठानलाई माया गर्नुहुने व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। साहित्याचार्य जनार्दन महाराजजी पनि हामीलाई हेरिरहनु भएको छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु र हार्दिक आभार पनि व्यक्त गर्दछु। त्यस्तै गरेर खगेन्द्र बस्याल सर्जक हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ। सम्पूर्ण लघुकथाका मनमुटुहरूमा रूपन्देहीबाट नमस्कार भनेर भन्दै हुनुहुन्छ। उहाँलाई पनि हार्दिक नमस्कार र हार्दिक स्वागत गर्दछु। त्यस्तै गरेर योग प्रसाद उपाध्याय चापागाई पनि सम्पूर्णमा नमस्कार भनेर भन्दै हामीलाई निहालिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। उहाँलाई पनि म हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु। सीता रेग्मी दिदी पनि नमस्कार सर भनेर भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि म हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु। वास्तवमा यो परीक्षा भन्ने लघुकथा यहाँ भक्त क्षेत्रीको परीक्षा लिनका निमित्त माइला दाई आएका छन् र जगन्नाथले भक्त क्षेत्रीलाई गरेको उपकार भक्त क्षेत्रीले बिर्सिएका छन् र आज उनले अरूको उपकार पाएर एउटा अध्यापक बनेका व्यक्ति आफू एउटा अध्यापक बनिसकेपछि उनले अरूलाई पनि त्यस्तै किसिमको उपकार गर्नुपर्दछ, अपकार गर्नु हुँदैन भन्ने कुरा उनले बिर्सिएर कर्तव्यबाट च्युत भएका छन्। वास्तवमा परीक्षा लिनका निमित्त हाम्रा पछि विभिन्न माध्यमहरू लागि परिरहेका हुन्छन्। यहाँ भक्त क्षेत्रीको चाहिँ नियतको परीक्षा लिनका निमित्त यहाँ माइला दाई यसरी चाहिँ उपस्थित भएका छन् र त्यसलाई भक्त क्षेत्रीको एउटा कर्तुतलाई अथवा अवस्थालाई छताछुल्ल बनाउने काम यहाँ जगन्नाथले चाहिँ गरिदिएका छन्। अहङ्कारले योग्यता क्षमता सारा कुराहरूलाई नष्ट गर्दछ, उपकारलाई कहिल्यै पनि बिर्सनु हुँदैन भन्ने जुन भाव हो, त्यो भावमा यो परीक्षा भन्ने लघुकथा यसरी चाहिँ आधारित रहेको छ र यसलाई मन पराइदिनु भएको छ आदरणीय व्यवस्थापक सर्जक लक्ष्मी रिजालले र यसलाई रचना गरिदिनु भएको छ। परीक्षा भन्ने लघुकथालाई पद्मावती देवी ढुङ्गानाले ओदालगुडी आसामबाट र दुवैप्रतिमा हार्दिक आभार व्यक्त गर्दछु र यहाँ केही अभिमतहरू समीक्षाहरू आइरहेका छन्, तिनीहरूलाई पनि सम्बोधन गर्दछु। मनोहर पोखरेल हाम्रो आदरणीय व्यवस्थापक हुनुहुन्छ, सर्जक हुनुहुन्छ र उहाँ पनि उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्दछु र अहङ्कारले योग्यता क्षमता नष्ट गर्छ, उपकार बिर्सिन हुँदैन भनेर भन्ने अभिमत राख्दै हुनुहुन्छ, समीक्षा राख्दै हुनुहुन्छ। वास्तवमा यो परीक्षा भन्ने लघुकथाले अहङ्कारले जस्तो सुकै विद्वान व्यक्ति भए पनि अहङ्कारले गर्दा व्यक्तिलाई के गर्छ, यसरी अधोगतितर्फ लैजान्छ भनेर यसरी चाहिँ यहाँ व्यक्त भएको छ। अति गर्वेण रावण
अति दाना बलिर्बद्धो अति सर्वत्र वर्जयेत भनेर बताएको छ। अति रूपासिता नारी अति गर्वेण रावण अति दानार बलिर्बद्धो अति सर्वत्र वर्जयेत भनेर यसरी बताएको छ। र किन भन्दाखेरि अहङ्कारले नै व्यक्तिलाई यसरी चाहिँ अधोगतितर्फ लैजान्छ र अहङ्कारलाई त्याग्नु पर्दछ। र अहङ्कारले गर्दाखेरि यहाँ भक्त क्षेत्रीले आफ्नो पूर्व अवस्थालाई बिर्सेका छन् र त्यो बिर्सनाले गर्दाखेरि यहाँ माइला दाईले यहाँ परीक्षा लिइरहेका छन्। त्यो परीक्षामा चाहिँ एउटा मापनको भूमिका निर्वाह गर्ने काम जगन्नाथले गरेका छन् र यसरी चाहिँ परीक्षा भन्ने लघुकथा अत्यन्त मार्मिक रहेको छ। हार्दिक आभार व्यक्त गर्दछु र आदरणीय सर्जकप्रति र यसलाई मन पराएर हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचनका निमित्त प्रेषित गरिदिनु हुने व्यवस्थापक लक्ष्मी रिजालप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। अब ढिला नगरिकन आज वाचन हुने चौथो लघुकथा रहेको छ गङ्गा खड्काको बुढा नीलकण्ठ काठमाडौँबाट हुनुहुन्छ। विक्रम सम्वत 2079 साल आषाढ 6 गते उहाँले हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित गर्नुभएको छ। यस लघुकथालाई विशेष रूपमा मन पराइदिनु भएको छ राधिका सुवेदीले। धर्म भन्ने लघुकथालाई र यस लघुकथालाई म अगाडि बढाउन गइरहेको छु। कथा यस प्रकार सुरु हुन्छ। मेरो घर नजिकै एउटा ठुलो व्यापारिक केन्द्र थियो। जङ्गलको नजिकै भएकाले धेरै बाँदर लाग्दथ्यो। ती बाँदरहरू खेद्नकै लागि एकजना कर्मचारी राखिएको थियो। उसले कि त गुलेली हानेर कि त जनावर तर्साउने नक्कली बन्दुक पड्काएर बाँदरहरूलाई दुर्दै पार्थ्यो। एक दिन अफिसबाट घर फर्कँदै लाग्दा चोकमा मेरा आँखाले एउटा अनौठो दृश्य कैद गरे। भाइ, दिनभरि यिनै बाँदरको पानी खेदो गर्छौ, फेरि अहिले चाहिँ यिनैलाई फलफुल किनेर खुवाउँछौ त? होइन, यो के नाटक हो? मेरा मुखबाट उसले अनायास प्रश्नको झटारो खाइहाल्यो। यो नाटक होइन हजुर, दिनभरि नुनको सोझो र जागिरको रक्षा गरेको, अहिले चाहिँ मेरो धर्मको रक्षा हजुर भनेर कथा समाप्त भएको छ। आदरणीय सर्जक, आदरणीय व्यक्तित्व गङ्गा खड्काद्वारा प्रेषित भएको धर्म भन्ने लघुकथा र वास्तवमा यहाँ नुनको सोझो एकातर्फ भएको छ भने अर्कोतर्फ धर्मको रक्षा हुने काम भएको छ। यहाँ बाँदरलाई चाहिँ फलफुल खुवाएर एकातर्फ धर्मको रक्षा गर्ने काम र अर्कोतर्फ यहाँ गुलेली हानेर अथवा बाँदरलाई तर्स्याएर अथवा बन्दुक हानेर बन्दुक पड्काएर बाँदरलाई दुर्दै पार्ने काम यो चाहिँ यहाँ यसरी नुनको चाहिँ सोझो भएको छ। र वास्तवमा जहाँ जे भए पनि एक तरहले नुनको सोझो गर्ने क्रममा पनि हामीले चाहिँ धर्म नै निर्वाह गरिरहेका हुन्छौँ भने त्यस्तै तरहले यहाँ नुनको सोझोलाई छोडेर अर्कोतर्फ यहाँ बाँदरलाई फलफुल वितरण गर्ने क्रममा पनि धर्मको नै चाहिँ यसरी कर्म गरिरहेका हुन्छौँ भन्ने कुरालाई यहाँ जागिर छोडिसकेपछिको क्रममा धर्मको रक्षा हो हजुर भनेर यसरी यो नाटक होइन हजुर, दिनभरि नुनको सोझो र नुनको कर्म गरिरहेको छु, त्यहाँ पनि एक तरहको धर्म पालना भइरहेको छ। र अनि त्यो नुनको सोझो छोडिसकेपछि अब त्यो नुनको सोझो गरेर जागिरको रक्षा गरिरहेको छु भने अहिले चाहिँ अब मैले फलफुल वितरण गरेर बाँदरहरूलाई चाहिँ धर्मको रक्षा गरिरहेको छु हजुर भनेर यसरी चाहिँ कथा समाप्त भएको छ। आदरणीय सर्जकप्रति हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै तरहले अब ढिला नगरिकन आज वाचन हुने पाँचौं लघुकथा रहेको छ आदरणीय सर्जक रोशन पराजुली। र यस लघुकथालाई विशेष मन पराइदिनु भएको छ तुलसा घिमिरेले। र कथाको शीर्षक रहेको छ सोच भन्ने रोशन पराजुलीको। र कथा यस प्रकार सुरु हुन्छ। फूलले स्पर्शलाई भन्यो, होइन तिमी मलाई किन छुस्स छुस्स गर्छौ भन त? स्पर्शले तू भनिहाल्यो, तिमी सुन्दर छौ नि त। तिमी सुन्दर भएको कारणले गर्दाखेरि
मैले तिमीलाई चाहिँ छुच्छ गरेको भनेर भन्यो। सुन्दर छु भनेर त्यसै छुस्किनु भएन नि त। सृष्टिलाई रिस उठिहाल्यो। मैले सुन्दर बनाएको तिमीलाई छुन हो र? किन छुन नहुने? स्पर्श पनि के कम? अति भएर सुवासले भनिहाल्यो, मैले बास्ना नछरे तिमीहरू झगडा गर्थ्यौ त। बिचरा प्रकृति पर बसेर हेरिरहेकी थिइन् अनि मनमनै गुनिन्, मैले संरक्षण नगरेको भए कोही रियाल चुहाउँदैन थिए होला भनेर कथा समाप्त भएको छ। वास्तवमा प्रकृतिले संरक्षण नगरेको भएदेखि त्यो फूलको स्पर्शलाई कसैले छुँदा पनि छुँदैनथे, बास्ना पनि कसैले लिँदा पनि लिँदैनथे, सुवास कसैले लिँदा पनि लिँदैनथे। र सोच आफ्नो किसिमको हुन्छ। कसैले बास्ना लिने काम गर्दछन्, कसैले स्पर्श गर्ने काम गर्दछन्। र यहाँ जे भए पनि प्रकृतिले चाहिँ एउटा संरक्षण गरिदिएका, प्रकृतिले सिर्जना गरिदिएका वस्तुहरूपरि लालायित हुने काम यसरी मानिसहरूले गरिरहेका हुन्छन् अथवा एक आपसमा सबैले गरिरहेका हुन्छन् भन्ने कुरालाई आफ्नो सोचका आधारमा यहाँ कथाकार रोशन पराजुलीले विशेष रूपमा सोच भन्ने लघुकथाका माध्यमबाट देखाउन खोज्नु भएको छ। आदरणीय सर्जकप्रति हार्दिक आभार व्यक्त गर्दछु। मनोहर पोखरेलले यहाँ केही अभिमत अथवा समीक्षा राख्दै हुनुहुन्छ। पेशागत धर्म र पशु प्रेम दुवै निर्वाह भएछ भनेर भन्दै हुनुहुन्छ। धर्म भन्ने लघुकथाप्रति यसरी अभिमत जाहेर गर्दै हुनुहुन्छ। त्यस्तै गरी योग प्रसाद उपाध्याय चापाङले पनि दुवै कर्ममा धर्मको रक्षा मिठो विश्लेषण भनेर भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै तरहले सोच भन्ने कुरा पनि आफ्नै किसिमको हुन्छ भनेर भन्दै यहाँ प्रकृति प्रेममा आधारित भएको लघुकथा यसरी चाहिँ सोच भन्ने रोशन पराजुलीले लेख्नु भएको छ। र वास्तवमा प्रकृतिले यहाँ भनिरहेको छ, मैले संरक्षण नगरेको भएदेखि तिमीहरूले सुवास पनि पाउँदैनथ्यौ अथवा बास्ना पनि मैले नछरेको भए तिमीहरू कहाँबाट झगडा गर्थ्यौ अथवा स्पर्श गर्न पनि पाउँदैनथ्यौ, छुन पनि पाउँदैनथ्यौ भनेर भन्दै यहाँ कथाको समाप्त भएको छ। वास्तवमा प्रकृति नै सर्वोपरि वस्तु हो। प्रकृतिमै सारा वस्तुहरूको चाहिँ उत्पत्ति हुन्छ, प्रकृतिमै सारा वस्तुहरूको विलय हुन्छ र वासना होस्, स्पर्श होस्, सारा कुराहरू सृष्टिको क्रम नै प्रकृतिमा आधारित छ। र त्यही कुरालाई यहाँ कथाकार रोशन पराजुलीले सोच भन्ने आफ्नो सोचका माध्यमबाट सबैले कर्महरू गरिरहेका हुन्छन्। र किन भन्दा कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि हुन्छ, जसको जति क्षमता हुन्छ त्यही अनुसारको चाहिँ यसरी कर्म गर्दछ र सबैको आफ्नै सोच हुन्छ भन्ने त्यो भावलाई यस लघुकथाका माध्यमबाट यसरी चाहिँ देखाउन खोज्नु भएको छ। आदरणीय सर्जकप्रति हार्दिक आभार व्यक्त गर्दछु। र रोशन पराजुली धन्यवाद यहाँहरूलाई भनेर भन्दै हुनुहुन्छ। निरज कोइराला हाम्रो सर्जक हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँ पनि उपस्थित भइसक्नु भएको छ। र नमन गुरुवर भनेर भन्दै हुनुहुन्छ, हार्दिक नमन र हार्दिक स्वागत पनि गर्दछु। त्यस्तै सीता रेग्मी रोशन दाजुलाई बधाई, सुन्दर लघुकथा भनेर भन्दै हुनुहुन्छ र टिप्पणीका लागि हार्दिक आभार व्यक्त गर्दछु। र सबै सर्जकहरूमा र साहित्यिक मनमुटुहरूमा हार्दिक आभार व्यक्त गर्छु। मनोहर पोखरेल प्रकृति सर्जक, संरक्षक, सम्वर्धक, प्रवर्धक लघुकथा भनेर भन्दै हुनुहुन्छ। सोच भन्ने लघुकथा अभिमतका निमित्त, समीक्षाका निमित्त हार्दिक आभार व्यक्त गर्दछु। आदरणीय यस हाम्रो लघुकथा पाठ्यश्री विद्या प्रतिष्ठानका व्यवस्थापक, सर्जक, आदरणीय व्यक्तित्व मनोहर पोखरेलप्रति र यहाँहरू सम्पूर्णलाई 244औं लघुकथा पाठ्यश्री विद्या प्रतिष्ठानमा यतिन्जेलसम्म बसेर विशेष आफ्ना अभिमतहरू, समीक्षाहरू, टिप्पणीहरू र आफ्नो उपस्थिति जनाइदिएर मलाई पनि हौसला प्रदान गरिदिनु भएकोमा यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दै र अब समयले पनि नेटो काटिसकेको छ, रात्रिको समय भइसकेको छ। यहाँहरू सम्पूर्णलाई शुभरात्रि भन्दै 244औं लघुकथा पाठ्यश्री विद्या प्रतिष्ठानको जुन नियमित प्रसारण भइरहेको नियमित कार्यक्रमबाट
यहाँहरूका सान्निध्यमा म ओजेलमा पर्न चाहन्छु र हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानबाट नियमित रूपमा वाचन भएका लघुकथाहरू यहाँहरूले युट्युबका माध्यमबाट र फेसबुकका माध्यमबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा श्रवण गर्नु नै हुनेछ र विभिन्न आफ्ना अभिमतहरू जाहेर गरेर समीक्षाहरू राखेर हामीलाई चाहिँ मार्ग प्रशस्त गर्नु नै हुनेछ भनेर भन्दै शुभरात्रि भन्दै 244औं लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रमबाट यहाँहरूका सान्निध्यमा त्वयाना सुवेदी ओजेलमा पर्दछु र सबैलाई शुभरात्रि भन्दै र यसरी बिदा पनि हुन्छु र सबैले उपस्थित भइदिएर यसरी मलाई हौसला प्रदान गर्नुभएकोमा अभिमत जाहेर गर्नुभएकोमा हार्दिक आभार पनि व्यक्त गर्दछु र शुभरात्रि भनेर भन्दै म यहाँहरूका सान्निध्यबाट ओजेलमा पर्दछु र यहाँहरूको सबैको जय होस्, मङ्गल होस्।